लेक्चर 10 बोर्डर मिनिस्ट्री सीमा सेवकाय नेपाल 1951 अगाडि सुसमाचारको निम्ति बन्द गरिएको अवस्था थियो। अर्थात् कुनै पनि क्रिस्चियन नेपालभित्र रहेर साक्षी बन्न वा जिउनसम्म पनि त्यो ढोका खुलिएको अवस्था थिएन र कुनै पनि क्रिस्चियन मिसनरिजहरू नेपालमा आएर रहने अवस्था त छँदै थिएन र त्यो अवस्थामा चाहिँ नै बोर्डर मिनिस्ट्री निकै प्रभावकारी रहेको देखिन्छ। नेपाल भारत सिमानाका विभिन्न भारतीय सहरहरूमा क्रिस्चियन मिसनरिजहरू केन्द्रित भएको देखिन्छ। नेपाली क्रिस्चियन प्रचारकहरू केन्द्रित भएको देखिन्छ र ती मार्गहरूद्वारा ती स्थानहरूबाट सेवकाई भएको देखिन्छ। यसैले 1951 अर्थात् 2007 अघि तराई तथा दक्षिणी नेपाल भारत सिमाना क्षेत्रहरूमा गोप्य रूपमा छिटपुट बाहेक नेपालमा क्रिस्चियनहरूको बसोबास खासै भएको देखिँदैन। पुष्टि भएअनुसार कर्णेल नरराज शमशेर जबरा ख्रिस्टीय विश्वासमा प्रवेश भएपछि पनि उनी चाहिँ भने नेपालमै बसेको देखिन्छ। यसर्थ धेरै कम उदाहरण मध्ये अथवा धेरै कम यस्ता दुर्लभ घटनामध्ये एउटा घटना चाहिँ नै कर्णेल नरराज शमशेर जबराको जीवनी पनि हो कि उनी नेपालभित्रै रहेर पनि ख्रिस्टीय विश्वासमा थिए। यद्यपि उनले नेपालभित्र रहेर इभान्जलिजम गर्ने चर्च स्टाब्लिस गर्ने यो कार्य त गरेन, तैपनि उनी नेपालभित्र रहेर क्रिस्चियन जीवन जिइरहेका धेरै दुर्लभ व्यक्तित्वहरूमध्ये उनी पनि एक हो र उनी नेपालको तराई स्थित सर्लाही जिल्लाको रानीगञ्जमा बस्थे। आफ्नो नाति गम्भीर बिरामी भएपछि उपचारको निम्ति रक्सोल स्थित डङ्कन हस्पिटल लग्दा त्यहाँ उनले सुसमाचार सुन्ने अवसर पाएको थिए। र कर्णेल नरराज शमशेर जबरा को थिए त जो कुनै समयमा ख्रिस्टमा आए र उनी राणा प्रधानमन्त्री वीर शमशेर जबराका नाति थिए र प्रधान सेनापति रुद्र शमशेर जबराका छोरा थिए र उनी 1951 अघि पनि नेपालमै बस्थे। तर सङ्गति वा चर्चको लागि भने उनी डङ्कन हस्पिटल जान्थे। डङ्कन हस्पिटल स्थित रक्सोल स्थित डङ्कन हस्पिटलमा भएको चर्चमा उनी सहभागी हुन्थे र उनले बिहारको राजधानी मोतिहारी स्थित एक चर्चमा 1952 को इस्टरको दिनमा उनले बप्तिस्मा लिएका थिए र त्यसरी नै नेपालगञ्ज वरपरको क्षेत्रमा पनि केही नेपाली क्रिस्चियनहरू बसोबास गरेको देखिन्छ र उनीहरू सङ्गतिको लागि भने भारतको रूपडीमा जान्थे। यस प्रकारले तात्कालीन समय नेपालमा क्रिस्चियनहरूको लागि रहने बस्ने त्यो किसिमको खुलेआम वातावरण थिएन, तैपनि लुकीछिपी अथवा गोप्य रूपमा 1951 अघिका केही वर्षहरू भित्र नेपालमा छिटपुट क्रिस्चियनहरू रहेको देखिन्छ र यो चाहिँ नै लगभग नेपालका विभिन्न बोर्डर क्षेत्रहरूमा यो हुन सक्ने देखिन्छ र इलाम भयो, विराटनगर क्षेत्र भयो हैन, ती क्षेत्रहरूमा पनि छिटपुट इसाईहरू हुन सक्ने देखिन्छ र नेपालभित्रै रहेर अथवा आएर बस्ने अनि सुसमाचार प्रचार गर्ने वा ख्रिस्टको साक्षी बन्ने प्रयास विभिन्न व्यक्तिहरू गरेको देखिन्छ त्यस बिचमा। तर त्यो चाहिँ नै सम्भव भएको थिएन। जसमा गङ्गा प्रसाद प्रधानको एउटा उदाहरण हामी लिन सक्छौँ र उनी चाहिँ नै नेपालभित्र आएर सुसमाचार प्रचारको लागि प्रयास गर्ने मध्येका एक हुन्।
र यसो भएको हुनाले यी सबै प्रयासहरू भए तैपनि यी कुराहरू चाहिँ असफल भएको देखिन्छ। र यसमध्येमा सबभन्दा पहिला चाहिँ नै इलाम क्षेत्रमा जसरी सुसमाचार प्रचार भएको देखिन्छ, विशेष गरेर दार्जिलिङ जिल्लास्थित सुखिया पोखरी त्यहाँ चाहिँ नै एउटा सानो डिस्पेन्सरी थियो, क्रिस्चियन डिस्पेन्सरी, जहाँ डेभिड मुखिया गुरुङ काम गर्थे र उनी एक इभान्जलिस्ट थिए, सुसमाचार प्रचारक थिए। जब मौका पाउँथे उनी प्रचार गर्थे। त्यसर्थ इलाम क्षेत्रका नेपालीहरू दार्जिलिङ जाने क्रममा सुखिया पोखरी पुग्दाखेरि सपिङको लागि होला, अन्य उद्देश्यको लागि होला, त्यहाँ जाने क्रममा नेपालीहरूको जुन ओहोरदोहोर हुने स्थान भएको हुनाले त्यहाँ नेपालीहरूलाई सुसमाचार सुनाइएको देखिन्छ र उनीहरूलाई सुसमाचार प्रचार गर्न लक्ष्य बनाइएको देखिन्छ क्रिस्चियन प्रचारकहरूबाट। र त्यसमा चाहिँ नै डेभिड मुखिया गुरुङ एक थिए, जसले चाहिँ नै निकै प्रयासहरू गरेका थिए नेपालीहरूलाई सूचना सुनाउने, ख्रिस्टमा जित्ने। यसबिचमा कतिपय नेपालीहरू जो दार्जिलिङमा थिए, सुखिया पोखरी क्षेत्रमा थिए, उनीहरूले प्रभुलाई पाएका थिए, जस्तै प्रेमी गुरुङ भयो लगायतका धेरैले। र त्यस्तै गरी इलाम क्षेत्रका कतिपय मानिसहरू ख्रिस्टमा आएको जस्तो देखिन्छ सुखिया पोखरी मार्फत। यसरी पूर्वी बोर्डरमा सुखिया पोखरी एउटा यस्तो स्थान थियो जहाँ सुसमाचार प्रचार गर्ने काम भइरहेका थिए। र त्यसपछि अलिक दक्षिणमा जाँदा विराटनगर क्षेत्र पनि सुसमाचारको लागि एउटा निशाना बनेको देखिन्छ। किनभने पूर्वी पहाडी नेपालबाट भारत छिर्ने एउटा महत्त्वपूर्ण नाका भनेको जोगबनी नाका थियो, र जो चाहिँ विराटनगर पारिपट्टिको नगर हो। र विराटनगर पारिपट्टिको जोगबनीमा पनि एउटा क्रिस्चियन डिस्पेन्सरी थियो र त्यहाँ पनि डेभिड मुखियाले केही समय काम गरेका थिए। र डेभिड मुखिया गुरुङले जसरी त्यहाँ डिस्पेन्सरीमा काम गरेका थिए र उनले इभान्जलिजम गरिरहेका थिए धेरै नेपालीहरू। तीमध्ये तिरबहादुर राई एक थिए, जो पूर्वी नेपाल सङ्घ सभाका थिए, आँखै भौका, र उनले ख्रिस्टको सुसमाचार सर्वप्रथम सुन्ने अवसर डेभिड मुखिया गुरुङबाट पाएका थिए। र उनी ख्रिस्टमा आइसकेपछि उनको नेतृत्वमा उनी आफ्ना जिल्लातिर गएको देखिन्छ, धनकुटा अनि त्यसपछि सङ्घसभा आदि ठाउँमा गएको देखिन्छ। र त्यस यात्रामा वीरबहादुर राई प्रभुमा आएको देखिन्छ र पछिबाट उनी धरानस्थित एक चर्चमा पास्टरको रूपमा पनि कार्यरत थिए। र तिरबहादुर राई कालान्तरमा गएर काठमाडौँ उपत्यकामा स्थापित पहिलो चर्च भक्तपुर चर्चको पास्टर पनि हुन्। यो प्रकारले जोगबनी मिनिस्ट्री पनि निकै महत्त्वपूर्ण रह्यो र जहाँबाट पूर्वी नेपालका धरान भयो अनि धनकुटा भयो, त्यो पहाडी इलाकामा रहेका नेपालीहरू जो बेला बखत भारत जान्थे जोगबनी भएर, उनीहरूले सुन्ने अवसर पाएका थिए। यसरी यो एउटा दोस्रो महत्त्वपूर्ण नाका रह्यो सुसमाचार प्रचारको लागि। र त्यस पछाडि अर्को नाका देखिन्छ, महत्त्वपूर्ण नाका रक्सौल नाका, वीरगञ्ज नक्सल नाका। र विशेष गरी काठमाडौँबाट भारत प्रवेश गर्ने मध्य पहाडी इलाका तथा काठमाडौँबाट भारत जाने प्रमुख नाका चाहिँ वीरगञ्ज रक्सौल नाका थियो। र रक्सौलमा चाहिँ नै डङ्कन हस्पिटलको स्थापना भएका थिए र डङ्कन हस्पिटल जो क्रिस्चियन हस्पिटल थिए, त्यहाँ भित्रै एउटा चर्च पनि स्थापित थिए, क्रिस्चियन बुक सप पनि थियो र धेरै नेपालीहरू त्यो उपचारको लागि पनि त्यहाँ जाने गर्थे। र धेरै नेपालीहरू भारत जाने क्रममा त्यहाँ जान्थे र त्यो बिचमा पनि धेरै इभान्जलिजम भएको देखिन्छ। र समय अघि बढ्दै जाने क्रममा
डेभिड मुखिया गुरुङ जो नेपालकै पहिलो पास्टर रूपमा मानिएको छ, उनी त्यहाँ पनि सेवारत थिए, कार्यरत थिए। र त्यहाँ रहने क्रममा धेरै नेपालीहरूले सुसमाचार सुनेको देखिन्छ। र त्यही नै कर्णल नरराज शमशेर जबराले सुसमाचार सुने, विश्वास गरे। यो प्रकारले बोर्डर मिनिस्ट्री क्रममा रक्सोल नाका निकै महत्त्वपूर्ण देखिन्छ। र रक्सोल मार्फत चाहिने वीरगञ्ज क्षेत्र भयो, हेटौँडा क्षेत्र भयो, यो मध्य पहाडी क्षेत्र र साथै काठमाडौँले समेत पनि कुनै न कुनै रूपले सुसमाचार सुनाउने काम भएको थियो। सुसमाचारी पुस्तकहरू बाँड्ने, वितरण गर्ने, सुनाउने आदि कार्यहरू रक्सोल नाकाबाट भइरहेका थिए। र रक्सोल नाका यति महत्त्वपूर्ण भयो कि नेपालका लागि सेवा गर्न चाहने धेरै मिसनरीहरू यहाँ केन्द्रित भएका थिए। र वास्तवमा युएनको अवधारणा पनि त्यहाँ भएको देखिन्छ। र यस कारणले गर्दाखेरि रक्सोल नाका सुसमाचार नेपालमा सुनाउने कामका लागि निकै महत्त्वपूर्ण इन्ट्री पोर्टको रूपमा देखिएको छ, महत्त्वपूर्ण नाकाको रूपमा देखिएको छ। र त्यस पछाडि अझै पश्चिममा गएर बुटोल क्षेत्र र पश्चिम नेपालका लागि नौतनौँ इन्ट्री पोर्ट चाहिँ निकै महत्त्वपूर्ण देखियो। नौतनौँ इन्ट्री पोर्ट, नौतनौँ नाका, र जहाँ पनि धेरै नेपालीहरू विशेष गरेर भारतीय गोर्खाहरू अथवा भारतीय सेनामा सेवारत गोर्खाहरू त्यो बाटो भएर जान्थे। र त्यो बाटो भएर जाने क्रममा धेरै नेपालीहरू सुन्ने अवसर पाएका थिए। र अचम्मलाग्दो कुरा के थियो भन्दाखेरि पछिल्लो समयमा वीरगञ्जबाट भनौँ चाहिँ रक्सोलबाट डेभिड मुखिया गुरुङ त्यहाँ सरेका थिए, जहाँ तिरबहादुर राई लगायत अरू धेरैजना चाहिँ त्यहाँ केन्द्रित भएका थिए। र नौतनौँ नाकाबाट पश्चिम नेपालका पहाडी जिल्ला र धेरै त्यस क्षेत्रका मानिसहरू काम भएका थिए। पोखरा लगायतका धेरै क्षेत्रहरूका मानिसहरू, पोखरा, गोर्खा, लमजुङ, तनहुँ, कास, यी सबै क्षेत्रका मानिसहरू नौतनौँ भएर भारत जाने गर्थे। र धेरै सैनिकहरूले पनि त्यो बाटो चाहिँ प्रयोग गर्ने गर्थे। र यो एउटा सुसमाचारको महत्त्वपूर्ण नाका रह्यो। र यही ठाउँमा नै पछिबाट INF इन्टरनेसनल नेपाल फेलोसिप नामक नेपालकै पहिलो मिसन भनौँ त्यसको स्थापना भएको देखिन्छ। जो चाहिँ पछिबाट पोखरामा आएर पोखरामा नै पहिलो यो संस्था INF इन्टरनेसनल नेपाल फेलोसिपले आफ्नो काम सुरुवात गरेका थिए। र INF को अवधारणा वा संस्थापन कार्य चाहिँ यही नौतनौँमा नै भएको हो। यसैले नौतनौँ अर्को महत्त्वपूर्ण नाका थियो। र यही नौतनौँमा नै विभिन्न व्यक्तिहरूले ख्रिस्टमा आउने अवसर पाएका थिए। विभिन्न व्यक्तिहरू जस्तै डेभिड बौद्ध मसीह भयो, त्यस्तै गरी चाहिँ फिलिप गुरुङ भयो, आदि धेरै व्यक्तिहरू जो ख्रिस्टीय इतिहासका चाहिँ खम्बा इसाईहरू मानिन्छन्। र ती व्यक्तिहरू ठुलो सङ्ख्यामा नौतनौँमा ख्रिस्टमा आएको देखिन्छ। र त्यसपछि आएर अझै पश्चिम जाने क्रममा रूपडिया अर्को महत्त्वपूर्ण नाका देखियो। र रूपडिया चाहिँ नेपालगञ्जको पारिपट्टि हो। र रूपडिया क्षेत्रमा पनि केही मिसनरीहरू केन्द्रित भएको देखिन्छ। र त्यहाँ चलिरहेका सेवा सङ्गतिबाट नेपालगञ्ज वरपरका धेरै मानिसहरूलाई सुसमाचार सुनाउने काम भएको थियो। र मध्यपश्चिम पहाड भनौँ त्यस क्षेत्रका नेपालगञ्ज भयो, अनि त्यसै गरी चाहिँ सुर्खेत भयो, जुम्ला भयो, कर्णाली क्षेत्र भयो, त्यस क्षेत्रका मानिसहरूको ओहोरदोहोर गर्ने मुख्य नाका चाहिँ रूपडिया थियो। र यसरी रूपडिया पनि अर्को महत्त्वपूर्ण नाकाको रूपमा रह्यो, जसबाट धेरै नेपालीहरूलाई सुसमाचार सुनाउने, ख्रिस्टमा ल्याउने कामहरू भएको थियो। त्योभन्दा अझै पश्चिममा जाँदाखेरि टनकपुर पनि एउटा त्यो स्थान देखियो, जहाँ पनि
के न के रूपमा सेवाकाई भएको देखिन्छ र साथै उत्तरी भूभागमा हेर्दाखेरि झुलाघाट भयो, धारचुला भयो, ती क्षेत्रहरूमा पनि केही मिसनरीहरू रहेका देखिन्छन्, जहाँबाट पनि ख्रिस्टको सुसमाचार सुनाएको देखिन्छ। यसरी नेपालभित्रै आएर सुसमाचार सुनाउने अवसर नपाएको जुन अवस्था हो 1951 अगाडि, त्यो अवस्थामा नेपाल भारत सिमानाका विभिन्न भारतीय सहरहरूमा सुसमाचारीय सेवाको लागि मिसनरीहरू, नेपाली क्रिस्चियनहरू केन्द्रित भएको देखिन्छ। र हामी देख्छौँ कि सीमा सेवाकाईमा विभिन्न व्यक्तित्वहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको देखिन्छ सीमा मिनिस्ट्रीमा। र सीमा सेवाकाईमा अत्यन्तै प्रभावशाली नेपाली प्रचारको रूपमा डेभिड मुखिया गुरुङ देखिएको छ। उनीहरूले लगातार सुखिया पोखरी भयो, त्यस्तै गरी जोगबनी भयो, त्यस्तै गरी रक्सौल भयो, नौतुना भयो, यी महत्त्वपूर्ण स्थानहरूमा है, यी 4 महत्त्वपूर्ण स्थानहरूमा उनको भूमिका थियो। त उनी एकपछि गर्दै विभिन्न नाकाहरूमा उनी पश्चिमतिर त्यसरी अघि बढाइ देखिन्छ र तिनै नौतुना नाकाबाट नै डेभिड मुखिया गुरुङ तथा ठुलो सङ्ख्यामा इसाईहरू पोखरामा सरेको र एउटा चर्च स्थापना गरेको, जसलाई रामघाट चर्च भनिन्छ, जो नै नेपालको पहिलो चर्च मानिन्छ, हिस्ट्रिकल्ली प्रुभन भएको अथवा पुष्टि भएको छ त्यो देखिया, जो चाहिँ 1952मा स्थापना भएको थियो। र डेभिड मुखिया गुरुङले विभिन्न क्षेत्रमा यस प्रकारले सेवाकाई गरेका थिए, सुखिया पोखरी, जोगबनी, रक्सोल, नौतुना आदि ठाउँहरूमा है। यसरी बडो सक्रिय भएर नेपालीहरू माझ यी मिसनरीहरूले सेवाकाई गरेको देखिन्छ, यी नेपाली प्रचारकहरूले सेवाकाई गरेको देखिन्छ। र अधिकांश ठाउँहरूमा मेडिकल डिस्पेन्सरीहरू खोलेर त्यसद्वारा नेपालीहरू बिच सेवाकाई गरेको पाइन्छ। र हामी देख्छौँ कि यो प्रकारले अघि बढाइ देखिन्छ। र साथै त्यस बिचमा बोर्डर मिनिस्ट्रीको सिलसिलामा तिरबहादुर राई, नरराज शमशेर जबरा भयो, फिलिप गुरुङ, दाउद मसी लगायतका यस्ता थुप्रै व्यक्तिहरूले ख्रिस्टमा आउने अवसर पाएका थिए, जो नै नेपालका विभिन्न सुरुका चर्चहरू स्थापना गर्नमा भूमिका निर्वाह गर्ने व्यक्तित्वहरू थिए र नेपाली ख्रिस्टीय इतिहासको पनि खम्बा व्यक्तित्वहरू थिए। यसैले नेपाल बोर्डर मिनिस्ट्रीमा, नेपाल इन्डियन बोर्डर मिनिस्ट्रीमा यसरी 1951 अगाडि निकै विशिष्ट ढङ्गले सेवाकाई भएको पाइन्छ र तिनै सेवाकाईहरूको परिणाम पनि देखियो कि प्रथम शताब्दीमा अथवा 1900 भनौँ नेपाल सुसमाचारलाई खुल्ला ढोका भएको पहिलो दशकमा भनौँ 1950को दशकमा नेपालमा धेरै चर्चहरू स्थापना भए र यसका लागि नेपाली इसाईहरूको ज्यादै ठुलो भूमिका देखिन्छ। यद्यपि यसमा साथ दिने थुप्रै मिसनहरू थिए, तर यसमा अग्रपन्थीमा नेपाली इसाई व्यक्तित्वहरू, प्रचारकहरू उभिएको देखियो, जसमा हामीले डेभिड मुखिया गुरुङ, तिरबहादुर राई, नरराज शमशेर, फिलिप गुरुङ, दाउद मसी आदि इत्यादि व्यक्तित्वहरू हामी देख्छौँ। र यस कारणले गर्दाखेरि नेपाल इन्डिया बोर्डर मिनिस्ट्री तात्कालीन परिस्थितिको अत्यन्तै अनुकूल रह्यो नेपालीहरूलाई सत्यतामा डोर्याउनको लागि। र नेपालीहरू ठुलो सङ्ख्यामा अन्धविश्वास रहेको होइन, सृष्टि पूजा, मूर्ति पूजा आदि विभिन्न किसिमको चाहिँ कुराहरू उन्मलिएको, बाहिरी संसारसँग चाहिँ नै खुल्ला हुन नसकेको अवस्था होइन, बाहिर के भइरहेको थाहा नभएको अवस्था, अत्यन्तै गुमराहमा राखिएको अवस्था हो। यसरी राणाकालमा जसरी नेपालीहरू जुन किसिमले दबिएको अवस्था हो हर पक्षबाट, त्यस बिचमा बोर्डर मिनिस्ट्रीले प्रभावको रूपमा काम गरेको र यसको प्रतिफल देखिन थाल्यो। 1952 पछाडि विभिन्न चर्चहरू स्थापना भए। प्रथम चर्चको रूपमा रामघाट चर्च पोखरामा, अनि त्यस पछाडि काठमाडौँमा बुद्धशरण चर्च, भक्तपुर चर्च, अनि त्यसै गरी नेपालगञ्जमा पनि चर्च र विभिन्न बोर्डर मिनिस्ट्रीमा क्रमिक रूपमा चर्चहरू बढ्न थाले। इलाममा चर्चहरू स्थापना भए, धरान लगायतका विभिन्न क्षेत्रहरूमा चर्चहरू स्थापना भए, वीरगञ्ज लगायतका, हेटौँडा लगायत विभिन्न क्षेत्रहरूमा चर्चहरू सुरु भए
र त्यस्तै गरी काठमाडौँमा, अनि त्यस्तै गरी चाहिँ पोखरा र नेपालगञ्ज, पश्चिम नेपाल विभिन्न ठाउँहरूमा क्रमिक रूपमा चर्चहरू स्थापना हुन गइरहेका र त्यसले चाहिँ नै अरू चर्चहरू स्थापना गर्दै सुसमाचारमा प्रगति भएको हामी देख्छौँ। यसर्थ तत्कालीन समय परिस्थितिको लागि बोर्डर मिनिस्ट्री एउटा महत्त्वपूर्ण उपाय थियो र जसमा धेरै ठुलो सङ्ख्यामा चर्चहरूले योगदान दिए, प्रार्थना गरिरहेका थिए नेपालको लागि। यसर्थ बोर्डर मिनिस्ट्री तत्कालीन परिस्थितिको लागि उचित थियो, अथवा बोर्डरमा केन्द्रित भएर नेपालीहरूलाई सूचना सुनाउने जुन उद्देश्य राखेर जुन सेवाकाहरू अघि बढाइरहेका थिए यो चाहिँ उचित देखियो र यसले नेपालीहरूलाई क्रमशः सत्यतामा आउने अवसर दिलायो। धन्यवाद।